Guruji Food Delivery. We deliver your food to your doorsteps. नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। नेकपा एमालेले विवादमा मुछिएका मन्त्रीहरूलाई बर्खास्तको माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले सरकारले सभामुखको रुलिङलाई समेत व्यवस्था गरेर विवाद र भ्रष्टाचारमा मुछिएका मन्त्रीहरूबारे जवाफ पनि नदिएको र राजीनामा नआएको भन्दै एमाले सांसदहरूले बैठक अवरुद्ध गरेका हुन्। त्यसपछि एमाले सांसदहरूले विवादित मन्त्रीहरूलाई तत्काल बर्खास्त गर भन्दै नाराबाजी गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको 14 किलो सुन तस्करी प्रकरणमा प्लाटिनम कलेजका कार्यकारी अध्यक्ष जीवन कुमार गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गुरुङलाई सामाखुसीबाट गैराति पक्राउ गरेको हो। पर्वत स्थायी घर भएका उनी पक्राउ पुर्जी जारी भएपछि फरार थिए। उनलाई विमानस्थल भन्सार कार्यालय बुझाउने तयारी भइरहेको स्रोतले बताएको छ। दुबईबाट 14 किलो सुन तस्करी गरेर ल्याएको घटनामा अन्य व्यक्ति थुनामा छन्। चन्द्र घले र मीनबहादुर घले सहितका प्रतिवादीलाई काठमाडौँ जिल्ला अदालतमा 1,40,55,00,000 रुपैयाँ बिगो दाबी सहित मुद्दा दायर भएको थियो। गुरुङको माओवादी केन्द्रकै केही उच्च नेताहरूसँग गहिरो सम्बन्ध छ। सिआइबीकै उच्च अधिकारीसँग समेत सुमधुर सम्बन्ध भएका गुरुङ पक्राउ नपरेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले एआइजी किरण वज्राचार्यलाई फोन नै गरेर चासो दिएका थिए। गृहमन्त्री श्रेष्ठ समक्ष गुरुङसँग आर्थिक लेनदेन भएकै आधारमा उनलाई पक्राउ नगरिएको गुनासो पुगेको थियो। मन्त्री श्रेष्ठले सिआइबीकै अधिकारीहरूमाथि छानबिन गर्ने चेतावनी दिएपछि उनी पक्राउ परेका हुन्। अस्ट्रेलियामा स्थायी बसोबास गर्ने पहिलो नेपालीलाई सम्मान गरिएको छ। शनिबार सिडनीमा स्थानीय लुक्ला टिभीले आयोजना गरेको समारोहमा सबैभन्दा पहिले अस्ट्रेलियाको स्थायी बसोबास अनुमति पत्र पिआर लिने नेपाली डाक्टर नारायण प्रधान र इन्द्रा बन्डलाई गोल्डन जुब्ली अवार्डबाट सम्मान गरिएको हो। उनीहरूले 50 वर्ष अघि अस्ट्रेलियाको पिआर लिएका थिए। डाक्टर प्रधान र बन्ड सन 1973 अस्ट्रेलिया पुगेपछि नेपाली समुदायको उपस्थिति बाग्लिएको थियो भने त्यसपछि नेपाल र अस्ट्रेलिया बीच कूटनीतिक सम्बन्ध विस्तार भएको मानिन्छ। समारोहमा अस्ट्रेलियाका लागि नेपाली राजदूत कैलाशराज पोखरेलले सम्मानित व्यक्तिहरूले नेपाल अस्ट्रेलिया सम्बन्ध विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा गरेका छन्। हस्त दर्शक वृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यति भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।